गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sanvi 96.4। हजुर नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम रात्रि प्रहरको साथमा हुनुहुन्छ। कार्यक्रमको साथमा छु म हेमन्त माङ र कार्यक्रम रात्रि प्रहरको बारेमा भन्नुपर्दा हिजोबाट हामीले यो कार्यक्रम सुरु गरेका छौँ र कार्यक्रम अलिक फरक शैलीमा यहाँहरू माझ पस्किने प्रयास पनि गरिरहेका छौँ। कार्यक्रममा एउटा विषय हामी लिएर आउने गर्छौँ। शुक्रबार र शनिबार हप्ताको 2 दिन यो कार्यक्रम आउने गर्छ र कार्यक्रममा एउटा विषय हुनेछ। या विषयमा चाहिँ यहाँहरूका विचारहरूलाई समेट्ने हामीले प्रयास गरिरहेका छौँ र यसको लागि यहाँले फोन गर्नुपर्ने हुन्छ 051-530-153 हाम्रो स्टुडियोको नम्बर। यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। र आजको विषय को बारेमा भन्नुपर्दाखेरि आज असोज 3 गते आज संविधान दिवस पनि रहेको छ। नेपालको संविधान 2072 जुन अहिले हामीले मान्दै आइरहेका छौँ र आज संविधान दिवसको दिन कतै हर्षोल्लासका साथ मनाइएको छ भने कतै विरोधका आवाजहरू पनि गुन्जिरहेको अवस्था छ। संविधान सर्वस्वीकार्य बनाउन किन नसकेको होला त? आज हामीले कार्यक्रममा यही विषय राखेका छौँ। यो विषयमा तपाईँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। तपाईँले फोन गर्न सक्नुहुन्छ 051-530-153 अथवा हाम्रो फेसबुक रेडियो सान्वीको फेसबुक पेजबाट पनि यो लाइभ प्रोग्राम यहाँले सुनिराख्नु भएको छ। यहाँले आफ्ना विचारलाई कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। ती कमेन्टलाई म कार्यक्रममा समावेश गर्नेछु। सो फोन गर्दै गर्नुहोला। साथसाथै यहाँले कमेन्ट पनि राख्न सक्नुहुन्छ र अन्य विविध जानकारीहरू पनि यहाँहरूमाझ हामी पस्किनेछौँ। यति बेला एउटा ओपनिङ सङ यहाँहरूको लागि हामीले लिएर आएका छौँ। दिल दिवाना बोलको गीत रहेको छ। एकदमै मिठो गीत रहेको छ। आउनु सुन्नुहोस् यो गीत। दिल दीवाना बिन सजना के माने ना, दिल दीवाना बिन सजना के माने ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे
भी चाहे ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे ना। जिए चाहे बना के आंचल तुमको लपेटूं तन पे, हो हो जिए चाहे बना के आंचल तुमको लपेटूं तन पे, कभी ये सोचूं मैं उड़ जाऊं तुमको लिए गगन पे, और भी कुछ है दिल के इरादे क्या कहना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से हजुर पुनः स्वागत छ। कार्यक्रम रात्रि प्रहरको साथमा हुनुहुन्छ र आजको विषय मैले यहाँहरूमाझ राखिसकेको छु। फेरि पुनः एकपटक यहाँहरूमाझ राख्न चाहन्छु। आज संविधान दिवस कतै हर्षोल्लासको साथ मनाइएको छ भने कतै विरोधका आवाजहरू पनि गुन्जिरहेको अवस्था छ। संविधान सर्वस्वीकार्य बनाउन किन नसकेको होला भन्ने हाम्रो विषय छ र यसै विषयमा आफ्नो विचार राख्नका लागि यति बेला कोही साथी हुनुहुन्छ। हेलो हेलो हजुर नमस्कार। नमस्ते को बोल्दै हुनुहुन्छ? हजुर म राम श्रेष्ठ बोल्दैछु हजुर। ओके रामजी, कहाँबाट कल गर्दै हुनुहुन्छ? पिराटोलबाट बोल्दैछु हजुर। आजको विषय यहाँले थाहा पाउनुभयो? एकचोटि भनिदिनुहोस् न, अलि मैले क्लियरली सुनेन अघि। आज चाहिँ हामीले के विषय राखेको छ भन्दाखेरि जुन आज संविधान दिवस होइन, कतै चाहिँ हर्षोल्लासको साथ दीप प्रज्वलन गरेर मनाइरहेको अवस्था छ भने कतै चाहिँ एकदम विरोधका आवाजहरू पनि गुन्जिरहेका छन् होइन। यसलाई चाहिँ संविधानलाई सर्वस्वीकार्य सबैले अपनाउने खालको अपनत्व भएको चाहिँ किन बन्न नसकेको होला भनेर हामीले प्रश्न राखेका छौँ। किन जस्तो लाग्छ यहाँलाई? अब अहिलेसम्म हामीले सुन्न त सुन्यौँ संविधान बन्यो होइन, तर सबै ठाउँमा यो कार्यान्वयन भएको जस्तो चाहिँ लाग्दैन। यो मेरो हिसाबले चाहिँ तपाईँको नामको लागि मात्र संविधान बनाएको जस्तो लागिन्छ। भनेपछि तपाईँको विचारमा सबै ठाउँमा प्रपरली यो कार्यान्वयन हुन सकेको छैन? छैन सर। हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिलेको लागि छुट्टिन्छौँ। नमस्ते। नमस्ते। उहाँ त्यो राम श्रेष्ठ, उहाँले आफ्नो विचार राखिसक्नु भएको छ। तपाईँ पनि कार्यक्रममा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। फेरि पनि यहाँहरूमाझ नम्बर राख्न चाहन्छु 051-30-153 हाम्रो स्टुडियोको नम्बर र साथसाथै फेसबुक पेजमा पनि यहाँले आफ्ना विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। ती विचारहरूलाई हामीले कार्यक्रममा स्पेस दिनेछौँ, कार्यक्रममा म समावेश गर्नेछु। विचारहरू राख्न सक्नुहुन्छ र कार्यक्रम रात्रि प्रहर हरेक साताको शुक्रबार र शनिबार चाहिँ आउने गर्छ। 9:15 देखि 10 बजीसम्म कार्यक्रम आउँछ। विभिन्न साङ्गीतिक कोसिलीहरू पनि यहाँहरूमाझ हामीले लिएर आएका छौँ र कुनै एउटा विषय पनि लिएर आउने गर्छौँ र फोन गर्दै गर्नुहोला। तर यति बेला अर्को एउटा गीत सुन्छौँ, कभी यादों में आओ। दुनिया के किसी भी कोने में रहा, तुमसे कितना भी फासला रहा, यकीन मानो बचपन से आज तक हर पल हर मोड़ तुम्हें साथ पाया। समझ नहीं आता इस रिश्ते को क्या कहूं यार, तुम कहो तो आज इसे एक नाम दो।
कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आकर झिलमिलाऊं, मैं वो खुशबू नहीं जो हवा में खो जाऊं, हवा भी चल रही है मगर तू ही नहीं है, फिजा रंगी वही है, कहानी कह रही है, मुझे जितना भुलाओ मैं उतना याद आऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं। जो तुम न मिलती खोता ही क्या ढूंढ लाने को, जो तुम न मिलती खोता ही क्या ढूंढ लाने को, जो तुम न होती होता ही क्या हार जाने को, मेरी अमानत थी तुम, मेरी अमानत थी तुम, मेरी मोहब्बत हो तुम, तुम्हें कैसे मैं भुलाऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आकर झिलमिलाऊं। तड़प रहे हो जमाने से मुस्कुराने को, तड़प रहे हो जमाने से मुस्कुराने को, तरस रहे हो जमाने से पास आने को, तेरी धड़कनों में बस कर, तेरी धड़कनों में बस कर, तेरी सांसों में रह रह कर, तुम्हें हर पल सताऊं, कभी यादों में आऊं, कभी ख्वाबों में आऊं, तेरी पलकों के साए में आकर झिलमिलाऊं, मैं वो खुशबू नहीं जो हवा में खो जाऊं।
हजुर, सुमधुर गीत सङ्गीतहरू पनि बजिरहेका छन्। कार्यक्रम रात्रि प्रहरको साथमा हुनुहुन्छ। विषय मैले राखिसकेको छु। यो विषयमा यहाँले चाहिँ आफ्नो विचारहरू राख्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। 051 र हिजोबाट हामीले कार्यक्रम सुरु गरेका छौँ। धेरै साथीहरूलाई थाहा पनि छैन होला। र कार्यक्रम हामीले फेसबुक पेजबाट पनि लाइभ गरिरहेका छौँ। र विचार राख्नका लागि तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। ती कमेन्टहरूलाई, ती विचारहरूलाई हामीले यस कार्यक्रममा समावेश गर्नेछौँ। र कार्यक्रममा हामीले विषयवस्तु त उठाउँछौँ, सँगसँगै साङ्गीतिक कोसेलीहरू पनि यहाँहरूमा पस्किरहेका छौँ। हामीले जुन गीतहरू बजाइरहेका छौँ तपाईँहरूलाई मन परिरहेको छ होला, हामी त्यही आशा गर्न चाहन्छौँ। र फोनको प्रतीक्षामा छौँ हामी, फोन गर्दै गर्नुहोला। अलिकति नेपालको संविधान 2072 को बारेमा यहाँहरूमा आज जानकारी पस्किनु पर्दाखेरि नेपालको विद्यमान संविधान हो नेपालको संविधान 2072। यो नेपालको तत्कालीन संविधान सभाले बनाएको हो। यो जनताका प्रतिनिधिले पारित गरेको पहिलो र नेपालको 7औं संविधान हो। संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले 2072 साल भदौ 30 गते यो संविधान 2/3 भन्दा बढी मतले पारित गरेको हो। साथै नेपालकै इतिहासमा जनतामाझ गएर मस्यौदा तयार गरिएको यो पहिलो र विश्वको सबैभन्दा पछिल्लो संविधान हो। नेपालको तराई क्षेत्रका केही जिल्लाहरूमा भने यस विरुद्ध आवाज उठाइए पनि यो संविधान 90% भन्दा बढीको बहुमतमा राष्ट्रपतिबाट घोषणा गरिएको थियो। यो संविधान 2072 साल असोज 1 गते संविधान सभाका बहुमत सदस्यहरूबाट हस्ताक्षर भएपछि सभाध्यक्षबाट प्रमाणित गरिएको थियो र संविधान 2072 असोज 3 गते नेपालका राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 मा हस्ताक्षर गर्दै संविधान जारी भएको घोषणा गरी लागू गरिएको हो। यो संविधानमा 35 भाग, 308 वटा धारा र 9 वटा अनुसूचीहरू रहेका छन् र संविधानले नेपाललाई पहिलो पटक धर्मनिरपेक्ष राष्ट्र समेत घोषित गरेको छ। हजुर, यो नेपालको संविधान 2072 को बारेमा चाहिँ यहाँहरूमाझ मैले जानकारी पस्किएँ। र आजको विषय पनि जुन तरिकामा आज असोज 3 गते संविधान दिवस, तर जुन संविधानलाई आज हामीले मानिरहेका छौँ, सिरोपर गरेर अगाडि बढिरहेका छौँ, त्यही संविधान को खुसियालीमा कतै दीप प्रज्वलन हुन्छ भने कतै विरोधका आवाजहरू उठिरहेका छन्, कतै कालो दिवसको रूपमा मनाइरहेको अवस्था छ। किन यस्तो भइरहेको छ त? सबैलाई किन समेट्न नसकेको त संविधानले? यी विविध विषयमा कुराकानी गरिरहेका छौँ। आफ्नो विचारहरू यहाँले पनि राख्न सक्नुहुन्छ। 051 र यति बेला अर्को एउटा गीत सुन्छौँ हामी है। नातिकाजीको सङ्गीत रहेको छ। गीतमा रचना चाहिँ दिनेश अधिकारीको छ र तारादेवीको एकदमै सुरिला आवाज। सोचे जस्तो हुन्न जीवन। हजुर, यति बेला विचार लिने बेला भएको छ। कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो हेलो, नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? म सागर बोल्दैछु। सर्वप्रथम त तपाईँलाई नौलो प्रस्तुति गर्नुभयो, नयाँ कार्यक्रम, मिठो आवाज छ, त्यसको लागि धन्यवाद है। थ्याङ्क यू सो मच सागरजी। यस्तै माया र साथ दिइराख्नु होला है।
हस् हस् हजुर। ओके अहिले कस्तो तपाईँले एकदम राम्रो कार्यक्रम चलाउनु भएछ। सर्वप्रथम सबैको नर्मल जनताहरू हामी जनताहरूको कुराहरू मनमा जे छ त्यो राख्नुको लागि एउटा कार्यक्रम प्रस्तुति गर्नुभएको छ, त्यसको लागि धेरैभन्दा धेरै बधाई छ। हजुर आजको विषय सुन्नुभयो है? आजको विषय कस्तो छ भने अब संविधान भनेपछि कस्तो हुन्छ भने हामीले पनि संविधानको थुप्रै कथाहरू बुझेछौँ, कथाहरू संविधान के कस्ता हुन्छन् सबै हामीले पनि पढेछौँ, लेखेछौँ, बुझेछौँ। तर नेपालमा संविधान कसरी गर्ने हो भने संशोधन कसरी गर्ने आफ्नो मनले गरिँदैन नि। एउटा घरमा गार्जियन कस्तो हुन्छ, बाबुआमा हुन्छ एउटा घरमा गार्जियन, अनि त्यसपछि छोराछोरी, ज्वाइँ चेला, छोरी बुहारी सबजना हुन्छन्। त्यसलाई कसरी क्रिएट गर्नुपर्ने हो, त्यसलाई कसरी मेन्टेन गर्नुपर्ने हो, एउटा घरको नर्मल कुरा भनिरहेछु। त्यस्तो अब संविधान भने त्यस्तै हो नि। संविधान अब जुन राष्ट्रपति हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बुझ्नुपर्ने। अब प्रधानमन्त्री अब म घरको गार्जियन हो, मैले भनिदिएँ होइन यो बाटो नहिँड्नु, त्यो बाटो हिँड्नु पर्छ, त्यो त संविधान भनिँदैन नि त्यो सब कुराहरू। त नेपालमा यस्तो छ, यस्तो गर्नु हुँदैन। भनेपछि सबैको विचार, सबैका भनाइ, सबैका कुराहरूलाई चाहिँ समेट्न नसकेर यो समस्या उत्पन्न भएको हो। त अरे उत्पन्न किन हुन्छ? आज कोहीले तपाईँ अगर गलत गर्नु हुँदैन भने किन कोहीले औँला उठाउँछ? सिधा कुरा छ नि। हजुर आज संविधानमा जे उल्लेख छ त्यो तपाईँ परिचालन गर्नुहुन्न, तपाईँ त्यो हिसाबले गर्नुहुन्न भने किन कोही जनताले आवाज उठाउँछ? आज देश विदेशमा हेर्नु न, देश विदेशमा कोहीले आवाज उठाइरहेछ, प्रधानमन्त्री यस्तो भयो रे, प्रधानमन्त्रीले यस्तो बोल्यो रे, चाहे मतलब नर्मल कुराहरू। हाम्रो नेपालमै किन यस्तो हुन्छ हरेक कुराहरू? अब चाहिँ तपाईँको विचारमा चाहिँ नि अब यो जुन समस्या छ त्यो समस्याको हल कसरी हुन्छ जस्तो लाग्छ? समस्याको हल कसरी हुन्छ भने अब कस्तो छ भने अब जनताहरूले केही गर्न, मतलब हामी जनता अब जस्तो छ, अब मैले भने नि गार्जियनले सोच्नु पर्ने हो। हामीले त चुनावमा भोट हालेर बालबच्चालाई, छोराछोरीहरूलाई कसरी गर्नुपर्ने भनेर। त्यो अब प्रधानमन्त्री एउटा बुजुर्ग मान्छे हो, गार्जियन जस्तो समान मान्छे हो, त उहाँले सोच्नु पर्ने हो यो सब कुराहरू। हामी अब पढाइ लिखाइ गरौँ कि आफ्नो बिजनेस व्यापारमा गरौँ कि त्यही नेताले के बोल्यो, प्रधानमन्त्रीले के बोल्यो, उसले के बोल्यो, त्यही सब सुनेर बसिरहेको हामीहरू। भनेपछि नेतृत्व गर्ने जसले जिम्मा लिनु भएको छ उहाँले नि विचार गरेर अगाडि बढ्नु पर्यो। सुन्नु न, हामी जनता, नर्मल जनताले के गर्न चाहन्छ? हाम्रो दुईटा दावी त हुन्छ, एउटा भोट दिनु पर्यो अनि त्यसपछि के चयन गर्नु पर्यो त्यो गर्नु पर्यो। हामीले त गरेको छौँ नि, हाम्रो दावी त गरेको छौँ। हस् सागरजी, यहाँले आफ्नो विचार राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मन्त्री सागरजी, उहाँले विचार राखिसक्नु भएको छ। यसै गरी तपाईँले पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र यही गीतलाई हामी कन्टिन्यू गर्छौँ। सोचे जस्तो हुन्न जीवन। ये तो सच्ची
हजुर कार्यक्रम रात्रि प्रहरको साथमा हुनुहुन्छ। विषय यहाँले थाहा पाइसक्नु भएको छ। विचार व्यक्त गर्नको लागि 051-530-153मा फोन गर्न सक्नुहुन्छ र फेसबुक लाइभ मार्फत पनि यो कार्यक्रम सुनिराख्नु भएको छ। केही कमेन्ट्सहरू पनि आएका छन्। विवाह प्याक्रोले नेपाली पनि बजाउनुहोस् न भन्नुभएको छ। नेपाली र हिन्दी दुइटै मिक्सअप गरेर बजाइरहेका छौँ, कुनै बेला नेपाली कुनै बेला हिन्दी। त्यसै गरी रामनारायण श्रेष्ठले लेख्नुहुन्छ किप इट अप, ग्रेट जब भन्नुभएको छ, थ्याङ्क यू सो मच। त्यसै गरी रामलाल सुमन लेख्नुहुन्छ हेलो सर नमस्ते, के छ खबर, म पनि सुन्दैछु मलेसियाबाट फेसबुक लाइभ भन्नुभएको छ, थ्याङ्क यू सो मच रामलालजी, माया र साथ गरिदिनु भएकोमा। त्यसै गरी अमित अग्रवालले उहाँले चाहिँ रमाइलो तरिकामा लेख्नुभएको छ जब पाउँछ कि भनेर। तपाईँले विचार राख्न पाउनुहुन्छ अमितजी। त्यसै गरी सुबोध कुमार श्रीवास्तव लेख्नुहुन्छ 5 साल लाग्दा पनि सबै नेपाली जनतालाई एक मुसत ग्रहण सकिएन, दुर्भाग्य हो भन्नुभएको छ। अलिकति मैले क्लियर बुझिनँ यो कुरा चाहिँ। कमेन्टमा यहाँले चाहिँ आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी जीवन पटेल नमस्कार दाइ भन्नुभएको छ, नमस्कार जीवन पटेलजी। र कार्यक्रममा यहाँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। आज हामीले संविधान दिवस जुन एकातर्फ हर्षोल्लासको साथ दीप प्रज्वलन गरेर दीपावली गरेर चाहिँ मनाइरहेको अवस्थामा अर्कोतिर चाहिँ विरोधका आवाजहरू उठिरहेका छन्। कालो दिवसको रूपमा मनाइरहेको अवस्था छ र जसपाको विरोध कार्यक्रमहरू चाहिँ आज सम्पन्न भएका छन्। विशेष गरेर चाहिँ जुन सरकारले आज देशभरि संविधान दिवस मनाइरहँदाखेरि तेस्रो ठुलो दल जनता समाजवादी पार्टी नेपालले चाहिँ त्यसको विरोधमा विभिन्न कार्यक्रम गरेको छ देशव्यापी रूपमा। विगतका दिनहरूमा असोज 3लाई कालो दिवसको रूपमा मनाइरहेको नवगठित जसपा नेपालले यसपालि पनि विरोधका कार्यक्रमहरू सम्पन्न गरेको छ। जसपाका नेताहरूले बब्बरमल स्थित पार्टी कार्यालयमा कालोपट्टी बाँधेर संविधान दिवसको विरोध पनि गरेका छन्। यसरी नै देशका विभिन्न जिल्लामा विरोधका कार्यक्रमहरू सम्पन्न भएको छ र यो एकदम दुःखद कुरा हो। यो कसरी एउटा जुन विरोधका आवाजहरू चाहिँ आइरहेका छन्, उठिरहेका छन्, असन्तुष्टका आवाजहरू उठिरहेका छन्, त्यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ। संविधान हामी सबैको हो, सबै नेपालीको संविधान बनोस्, हाम्रो पनि चाहना इच्छा त्यही हो। कार्यक्रममा फोन गर्दै गर्नु होला है र कमेन्टमा पनि यहाँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। जीवन पटेलले फेरि लेख्नुभएको छ म हजुरको प्रोग्राम मलेसियाबाट सुन्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच जीवनजी। र यति बेला अर्को एउटा गीत सुनौँ, एकदमै मिठो गीत छ है, नारायण गोपालको आवाजमा मलाई नसोध। मलाई नसोध कहाँ दुख्छ घाउ, म ठिकै छु बिनोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
बिरानीमा हराए भनेमा कतै बेहोसीमा कराए भनेमा मेरो प्राप्ति केही यति ठाने पुग्छ मेरो अँध्यारोमै छोरा दियो नजलाऊ मलाई नसोच कहाँ दुख्छ हजुर कार्यक्रम रात्रि प्रहरको साथमा हुनुहुन्छ। हिजोबाट हामीले कार्यक्रम सुरु गरेका छौँ। यहाँहरूको लागि नै यो कार्यक्रम लिएर आएका छौँ र यति बेला सुत्ने तर्खरमा हुनुहुन्छ होला। विभिन्न साङ्गीतिक कोसिलीहरू पनि पस्किरहेका छौँ। आशा गर्छौँ यहाँलाई गीत सङ्गीतहरू मन परिरहेको छ होला। हिन्दी र नेपाली दुवै भाषाका गीतहरू हामीले प्ले गरिरहेका छौँ। त्यसै गरी कमेन्ट्सहरू आउने क्रम जारी छ। सुबोध कुमार श्रीवास्तव लेख्नुहुन्छ, एमनजी तपाईँको प्रोग्राम र प्रस्तुति एकदमै राम्रो छ भन्नुभएको छ। थ्याङ्क यू सो मच सुबोधजी। र कार्यक्रममा सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रम हरेक साताको शुक्रबार र शनिबार सुन्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर संविधान दिवसको अवसरमा चाहिँ एक विषय उठान गरेका छौँ। यो सबैको मनमा खट्किएको कुरा हो, सम्पूर्ण नेपालीहरूको मनमा खट्किएको कुरा हो। नेपालको संविधान 2072 जुन हामीले अहिले सिरुपर गरेर अगाडि बढिरहेका छौँ, यसमा सबैको अपनत्व हुनुपर्छ भन्ने सबैको बुझाइ छ। र केही श्रोताले पनि भन्नुभयो, हामीले त हाम्रा प्रतिनिधिहरूलाई, हाम्रा नेताहरूलाई, हाम्रो अगुवाहरूलाई सम्बन्धित ठाउँमा पुगाइसकेका छौँ। अब उहाँहरूले कदम चाल्नु पर्यो, अब उहाँहरू लाग्नु पर्यो भन्ने उहाँहरूको भनाइ थियो। पक्कै पनि यो जुन विरोधहरू भइरहेका छन्, यो असन्तुष्टिहरू छन्, यो असन्तुष्टिहरूलाई चाहिँ बसेर वार्तालापबाट चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ। र यसरी विरोध मात्र गरेर सडकमा मात्र उत्रेर पनि हुँदैन। यसको लागि चाहिँ सम्बन्धित ठाउँमा सबैले बुझ्न आवश्यक पनि छ। र कार्यक्रमको एकदमै अन्ततिर पनि आइसकेका छौँ हामी। अझै हामीसँग केही समय छ, फोन गर्न सक्नुहुन्छ है 051-530-153। र अर्को गीततिर लागौँ बरु यति बेला हामी। तुझसे नाराज नहीं, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो
कार्यक्रमको एकदमै अन्ततिर आइसकेका छौँ। अर्को साता फेरि पनि शुक्रबार र शनिबार कार्यक्रम रात्रि प्रहर लिएर उपस्थित हुनेछु। विभिन्न विषय लिएर उपस्थित हुनेछु। यहाँहरूका विचारहरू यहाँले राख्न सक्नुहुन्छ। र एउटा गीत यहाँहरू माझ छोड्दै आजको लागि पनि म बिदा चाहन्छु। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। फोन गर्नुहुने, त्यसै गरी प्राविधिक मित्र अनुपलाई पनि धन्यवाद दिँदै आजको लागि भने म हेमन्त तामाङ बिदा चाहन्छु। शुभरात्रि। वहमो गुमान से दूर दूर, यकीन की हद के पास पास, दिल को भरम ये हो गया, उनको हमसे प्यार है।